शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल भविष्य सोचो स्मार्ट बनो पानी बचाओ अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर नमस्कार बुद्ध समाचारमा स्वागत छ सुरुमा मुख्य समाचार प्रदेश नम्बर 5 ले संसदीय दलको प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेलले विश्वासको मत प्राप्त 5 नम्बर प्रदेशको राजधानी उपयुक्त ठाउँमा सार्ने मुख्यमन्त्रीको भनाई विप्लव नेतृत्वको नेकपा माओ नेकपाद्वारा बुटवलमा सरकार विरुद्ध विरोध प्रदर्शन सरकारको कार्यशैली परिवर्तन गर्नुपर्ने जोड र बुटवलमा जारी तिलोत्तमा गोल्ड कपमा आज फ्रेन्ड्स र थ्री स्टार भिड्दै नमस्कार दिपा दिदी स्वागत छ ओहो मुन्द्रु घर त कस्तो राम्रो बनाएछौ तपाईहरुकै आशीर्वादले नि ए मुन्द्रु पैसा त कमायो संस्कार त भुलेको छैनौ नि कहाँबाट भुल्नु नि संस्कार भनेको संस्कार नै हो म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि वाह मुन्द्रु गजबको कुरा गर्यौ खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि वर्षौंदेखि हरेक घरको उहीच संस्कार अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल राजन सोयाबीन तेल उही स्वाद उही संस्कार वर्षौंदेखि Gokam, Russia Jam. Sali Sanal Jitesan, FIFA World Cup Hena Jane Moka. Coach Spider Fanta ko label ko pasai rahe ko ini. Code 37722 ma SMS garna hos. Saathe har ek din jitna hos, 3 se bhanda badi upahar. Gokam, Russia Jam. पालको आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी विश्वास कुनै पनि बेला ढल्न सक्छ अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस् पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर मेरो सपनाकी राजकुमारी पुनम म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा लहेरा ब्रान्डेड सोफा लग्जरियस क्वालिटी बेड भराइटिज अफ दराज अफिस तथा डाइनिङ टेबल सेट पर्दा कार्पेट ओ माइ गॉड धेरै खुसी छु म हजुर खुसीका लागि तपाईँ पनि पाल्नुहोस् कम्प्लिट फर्निसिङ एन्ड डेकोरको होलसेल तथा फुटकर विक्रेता
पूनम फर्निसिंग एंड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाले मोबाइल 9847 91 222 98 074 26305। अब समाचार विस्तारमा। राष्ट्रिय सभाका अध्यक्षका लागि आज उम्मेदवारी दर्ता हुँदैछ। संसद भवन नयाँ बानेश्वरमा बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेदवारी दर्ताको समय तोकिएको छ। उम्मेदवारमाथिको दाबी विरोधपछि दिउँसो 1:30 बजे अन्तिम नामावली प्रकाशन गरिने संसद सचिवालयका प्रवक्ता भरतराज गौतमले जानकारी दिनुभयो। आउँदो फागुन 30 गते राष्ट्रिय सभा अध्यक्षको चुनाव हुँदैछ। प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलले विश्वासको मत प्राप्त गर्नुभएको छ। उहाँको पक्षमा 66 मत परेको छ। हिजो बसेको संसद बैठकले मुख्यमन्त्री पोखरेललाई विश्वासको मत दिएको हो। प्रदेश सभा 5 को 5 औं बैठकमा पोखरेलले विश्वासको मत माग्नु भएको थियो। उहाँको पक्षमा 66 अर्थात् बहुमत मत परेको छ। उहाँको विपक्षमा कङ्ग्रेसका 18 मत परेको छ। सभामुख पूर्णबहादुर घरतीले विश्वासको मतका लागि आह्वान गरेपछि मत विभाजन गरिएको थियो। सत्तारूढ एमाले र माओवादी केन्द्रसँगै राष्ट्रिय जनमोर्चा र फोरमले पोखरेललाई समर्थन गरेका छन्। कङ्ग्रेसका 18 मत पोखरेललाई परेनन्। संसदको कार्यव्यवस्था समितिको बैठकले बैठकका लागि आवश्यक कामको तालिका समेत तय गरेको थियो। नेपालको संविधानको धारा 168 र प्रदेश नम्बर 5 को प्रदेश सभा सञ्चालन अन्तरिम कार्यविधि 2074 दफा 24 बमोजिम माननीय मुख्यमन्त्री श्री शङ्कर पोखरेलले आफूलाई प्रदेश सभाको विश्वास छ भनिराख्नु भएको प्रस्तावको पक्षमा जम्मा 66 मत परेको र उक्त सङ्ख्या प्रदेश सभामा तत्काल कायम भएको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले अब म मुख्यमन्त्री श्री शङ्कर पोखरेलले आफूलाई प्रदेश सभाको विश्वास छ भने राख्नुभएको प्रस्ताव बहुमतले पारित भएकोले प्रदेश मुख्यमन्त्री श्री शङ्कर पोखरेलको सरकारले यस सभाको विश्वास प्राप्त गरेको घोषणा गर्दछ। चैत्र 4 गते आइतबार दिउँसो 1 बजे बस्ने गरी कार्यव्यवस्था समितिको समय तोकिएको छ। यसअघि फागुन 13 गतेका लागि बैठक बस्ने भनिए पनि संसदमा बिजनेस नभएको हुँदै सूचना टाँसेर स्थगित गरिएको थियो। बैठकपछि नै प्रदेश सरकार विस्तार हुने र गति लिने अपेक्षा गरिएको छ। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेश राजधानीलाई सबैको पाइक पर्ने स्थानमा राख्नुपर्ने धारणा दोहोऱ्याउनु भएको छ। निर्वाचनका बेला दाङमा राजधानी बनाउने मुख्य एजेन्डासहित निर्वाचन निर्वाचित हुनुभएका उहाँले प्रदेशसभा 5 को 5 औं बैठकलाई सम्बोधन गर्दै सबैलाई पाइक पर्ने गरी राजधानी बनाउनु पर्ने र सहमतिका आधारमा सफलतापूर्वक समाधान गर्नुपर्ने बताउनुभयो। हामी पनि मेहनतका साथ कानुनको मसौदा गर्छौँ। त्यसलाई पुर्याइदिने काममा चाहिँ प्रदेशसभा र विशेष गरी म सभामुख महोदयको अनुरोध गर्न चाहन्छु कि हामीले यो 3-4 महिनाको समयलाई अधिकतम रूपमा कानुन निर्माणको काममा प्रयोग गर्ने कुरामा चाहिँ लगाउँ, ताकि हामी चाहिँ प्रभावकारी ढङ्गले संहिता कार्यान्वयन गर्न सकौँ। अर्कोतर्फ चाहिँ हामीले प्रादेशिक विकासको अवधारणा तयार गर्ने, प्रादेशिक विकासको अवधारणा अन्तर्गत प्रदेशको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना तयार गर्ने। पहाडका 6 र तराईका 6 जिल्ला गरी 12 जिल्ला रहेको 5 नम्बर प्रदेशमा धेरै किसिमको विविधता रहेको पनि उहाँले बताउनुभयो। मानव विकास सूचाङ्कमा पाल्पा अग्रणी, अर्घखाँची र रूपन्देही केही पछाडि, रोल्पा र रुकुम धेरै पछाडि रहेको भन्दै यसलाई समान गराउने चुनौती आफूहरूसँग रहेको पनि बताउनुभयो। साक्षरताको हिसाबले पाल्पा, गुल्मी र अर्घखाँची अगाडि र कपिलवस्तु, रोल्पा र रुकुम पछाडि रहेकोले चुनौतीका बिचमा काम गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। प्रदेश 5 को गरिबी, साक्षरता, औसत आयुका बारेमा चर्चा गर्दै उहाँले 30% जनता निरपेक्ष गरिबीको रेखामुनि रहेको जानकारी गराउनुभयो। हामी हाम्रो प्रदेशलाई एउटा पहिचानयुक्त, सम्भावनायुक्त र विकसित प्रदेशका रूपमा विकास गर्न सक्ने आधार त्यसले प्रदान गरेको छ। अर्कोतिर हाम्रा सामु चुनौतीहरू पनि पर्याप्त छ। अशिक्षा, गरिबी, पछौटेपन र बेरोजगारी स्वाभाविक रूपमा नेपाली समाजको सबैभन्दा ठुलो चुनौतीका रूपमा रहेको छ। त्यसमाथि हामीले विजय हासिल गर्नु छ। प्रदेशको स्थायी राजधानी छनौटको जिम्मेवारलाई हामीले सफलतापूर्वक पुरा गर्नु छ।
मुख्यमन्त्री पोखरेलले चिनिया रेल लुम्बिनी ल्याउने सरकारको निर्णयलाई सार्थक बनाउन अग्रसरता लिनुपर्ने समेत सवस्त्रमा बताउनु भयो। अब जनबोली, जनबोलीमा हामीले बुटवलमा प्रदेश पाँचको स्थायी राजधानीका लागि भौतिक संरचनाको अवस्था के कस्तो छ भनेर सरकारवालाहरूलाई सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ। ठुल्ठुला कार्यालयहरू बिल्डिङहरू भएको कारणले रूपन्देहीमा बनाउँदा उपयुक्त जस्तो देखिन्छ। एउटा अब रूपन्देही पनि अब भूमध्य खण्डको अब एउटा सहर नै पर्छ। त्यहाँ अब ठुल्ठुला भौतिक पूर्वाधारहरू सबै भएको हुँदाखेरि यहीँ नै बनाउँदा ठिक जस्तो लाग्छ मलाई। जुन ठाउँमा हाम्रो चाहिँ राजधानी तोक्ने कुरा भइरहेको छ, यो सन्दर्भमा चाहिँ जुन बुटवलमा विभिन्न जुन सुविधाको हिसाबले पनि अनि जनसङ्ख्याको हिसाबले पनि अनि विभिन्न यो बाहेक पर्ने क्षेत्रको हिसाबले पनि बुटवल चाहिँ राजधानी मैले उपयुक्त देखेको छु एउटा सर्वसाधारणको रूपमा पनि। भने अर्को कुरा अनुपातिक रूपमा बुटवलभन्दा दाङ चाहिँ जुन क्षेत्रगत हिसाबले पनि टाढा भएको र साधन स्रोतको हिसाबले पनि अलिकति टाढा भएको र अभाव भएको कारणले गर्दा बुटवललाई एकदम उपयुक्त राजधानीको रूपमा हामीले देखेका छौँ। यो हिसाबमा हाम्रो देशमा चाहिँ प्रदेश नम्बर पाँचको चाहिँ राजधानी बुटवल दिख्छ कि डाङ दिख्छ भन्ने क्रममा मैले चाहिँ विभिन्न क्षेत्रहरूमा आर्थिक अवस्था अथवा सामाजिक अवस्था हेरेर चाहिँ बुटवल नै ठिक लाग्दछ। प्रदेश नम्बर पाँचको राजधानी बुटवल हुनु स्वाभाविक हो, गौरवको कुरा हो। तर पनि फेरि बर्दियासम्मको मान्छेलाई र यता हिमालसम्मको मान्छेलाई हेर्दाखेरि भौगोलिक रूपमा चाहिँ बुटवलको प्रदेश नम्बर पाँचको राजधानी बुटवल हुनु त्यति उपयुक्त चाहिँ छैन। पूर्वाधारको हिसाबले जुन हुनुपर्ने कुराहरू छ, बनिराखेको छ, जुन गतिमा गइराखेको छ, त्यो हिसाबले हेर्दाखेरि पाँच नम्बर प्रदेशको राजधानी बुटवल नै हुनुपर्छ। किन भन्दाखेरि हामीसँग बुद्धको लुम्बिनी यहीँ नजिकै पर्छ र एउटा अन्तर्राष्ट्रिय विमानस्थल यही क्षेत्रमा पर्छ र यो बुटवल भैरवालाई समग्र रूपमा एउटा सिङ्गो सहर बनाउने हो भने पनि यसले एउटा वृहत रूप लिएर एउटा देशकै एउटा नमुना सिटीको रूपमा पनि बन्छ। त्यो हिसाबले पाँच नम्बर प्रदेशको राजधानी बुटवल नै हुनुपर्छ। आइतबारदेखि आधारभूत तहको जिल्ला स्तरीय कक्षा आठको परीक्षा सुरु भएको छ। रूपन्देहीका विभिन्न स्थानीय तहसँग समन्वय गरेर यो पटक जिल्ला शिक्षा कार्यालयले आधारभूत तहको परीक्षा सञ्चालन सुरु गरेको हो। सैन्यबाना नगरपालिकाका सातवटा परीक्षा केन्द्र तोकेर परीक्षा सञ्चालन भएको छ। पहिलो दिन अङ्ग्रेजी विषयको परीक्षा भएको थियो। बिहान 11 बजेदेखि सुरु भएको परीक्षा दिउँसो 2 बजेसम्म सञ्चालन भयो। सैन्यबाना नगरपालिकाको प्रमुख चित्रबहादुर कार्की, प्रशासकीय अधिकृत कृष्ण प्रसाद भण्डारी सहित पत्रकारको टोलीले सातवटा केन्द्रमध्ये 6 केन्द्रको अनुगमन समेत गरेको थियो। बुद्ध समाचारमा अब पालो विश्रामको। केटा यार भोक लाग्यो, खाजा खाने होइन? रोक एकछिन, केही लिएर आउँछु म। ल हेर केटा, ला यो पुरन्दा नखा। वाह, क्या टेस्टी छ यार। त्यही त, कस्तो स्वादिष्ट, क्या मजा है यार। अझैले न स्कुल कलेज बच्चा बच्ची देखि बुढा बुढी सम्म सबैलाई मन पर्ने स्वस्थकर नमकिन काजु फ्राई दालमोट आलु चिप्स हरि राम्रै स्नेह ब्रांड का खाजाहरू सधैं खाऊ सधैं रमाऊ। न्यू लुम्बिनी फूड प्रोडक्ट्स, तिलोत्तमा 13 रूपन्देही नेपाल। जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र? तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक, मजबुत र टिकाऊ सोफा, दराज, लोबेड, बक्स पलङ, लेड स्ट्यान्ड, लचकदार कुर्सी, झूला, डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स। डीआर कम्प्लेक्स, सैना मैना 3 मुर्गिया, प्रोपराइटर रितु बानिया, दिपेन्द्र चौधरी, सेल 9857036353, 9807565628।
सोच्नुस् पानी बिनाको जिन्दगी कस्तो होला। त्यसैले पानीको सदुपयोग गरौँ, पानी बचाऊ। यही स्मार्ट सोचले बनेको छ पञ्चकन्या पाइप तथा फिटिङहरू। पञ्चकन्या एचडीपीई पीवीसी पीपीआर सीपीवीसी पञ्चकन्या ट्याङ्क पनि। भविष्य सोचौं, स्मार्ट बनौं, पानी बचाऊ। यति पार्टी प्यालेस एन रेस्टुरेन्ट। खाना नास्ता र आनन्ददायी बास बस्नको लागि एसी नन एसी तथा डिलक्स रुमको व्यवस्था। विवाह पार्टी, बर्थडे पार्टी तथा व्रत बन्धका लागि एसी सहितका शानदार पार्टी हल, साथमा कन्फरेन्स हल, स्वास्थ्यकर खाना र नास्ताको व्यवस्था, 24 घन्टा लाइनको व्यवस्था, 3 किलोमिटरसम्म होम डेलिभरीको व्यवस्था। रेस्टुरेन्ट एन्ड बार सर्भिसेस, शुभ कार्यलाई यज्ञको व्यवस्था, प्रोजेक्टरको व्यवस्था, पारिवारिक वातावरणमा सञ्चालित पार्टी प्यालेस। यति पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, तिलोत्तमा 15 कोटी हवा। फोन नम्बर 071-561-941, मोबाइल 98-570-3529। म्यानेजिङ डाइरेक्टर सत्यव्रत गेवाली, प्रोप्राइटर राधा गेवाली। विश्रामपछि पुनः स्वागत छ बुद्ध समाचारमा। बाँकी समाचार अघि मुख्य समाचार। प्रदेश पाँचका मुख्यमन्त्री शंकर पोखरेललाई संसदबाट विश्वासको मत प्राप्त। सबैलाई पाएक पर्ने गरी प्रदेश पाँचको राजधानी बनाउनु पर्ने मुख्यमन्त्री शंकर पोखरेलको भनाई। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले बुटवलमा सरकार विरुद्ध र्याली तथा सभा गर्यो। शान्तिपूर्ण कार्यक्रममा पनि अवरोध गर्न थालेपछि विद्रोहको विकल्प नभएको चेतावनी। र बुटवलमा जारी तुरुन्तमा गोल्ड कप फुटबल प्रतियोगितामा आज फ्रेन्ड्स क्लब ललितपुर र रुसलान थ्री स्टार क्लब बीच भिडन्त हुँदै। अब बाँकी समाचार। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले हिजो बुटवलमा सरकार विरुद्ध र्याली तथा सभा गरेको छ। बुटवलको राजमार्ग चौराहाबाट सुरु भएको र्याली ट्राफिक चोक पुगेर विरोध सभामा परिणत भएको थियो। र्यालीमा सहभागी विप्लवका कार्यकर्ताले ओली नेतृत्वको सरकार विरुद्ध नाराबाजी गरेका थिए। र्यालीपछि आयोजित विरोध सभामा बोल्दै सो पार्टीका केन्द्रीय सदस्य सञ्जीव कुमारले बिना कारण आफ्ना कार्यकर्ताहरूको गिरफ्तारी निन्दनीय भएको भन्दै सरकारको विरुद्ध आन्दोलन चर्काउने चेतावनी दिनुभयो। उहाँले संविधानको सही कार्यान्वयनको चुनौती दिँदै शान्तिपूर्ण कार्यक्रम गर्दा समेत भइरहेको गिरफ्तारीले मुलुकलाई द्वन्द्वतर्फ लैजाने समेत अवस्था आउने उहाँको भनाइ छ। प्रचण्ड मण्डली वामहरू वास्तविक कम्युनिस्ट नभएको आरोप पनि उहाँले लगाउनुभयो। हाम्रो राष्ट्रियको सङ्ग्रहमा जो रिजर्भ पिलरहरू जो नेपालले बनाउनु पर्ने त्यो बनायो, इन्डियाले केन्द्रीय बजेट नभएको कारणले बनाउन सकेको छैन भनेर अहिले पनि रातारात हाम्रो सीमा बिग्रिने काम भएको त हामी देखेका छौँ। सबसरमा पार्टीका जिल्ला इन्चार्ज शरद ओलीले जनताको न्यायपूर्ण आन्दोलनलाई बन्दुकले दबाउन खोजेको भन्दै त्यसका विरुद्ध प्रतिकार गर्ने चेतावनी दिनुभयो। उहाँले जनवादी संविधानलाई अघि बढाएर वैज्ञानिक समाजवाद स्थापनाका लागि सङ्घर्षको विकल्प नभएको बताउनु भयो। पार्टीका जिल्ला सेक्रेटरी अमर आरसीको अध्यक्षतामा भएको विरोध सभामा सचिवालय सदस्य जितबहादुर रसाईली अनि महासङ्घ क्रान्तिकारीका अध्यक्ष कल्पना सुवेदी, जनपक्षीय सङ्गठनका शिशिर लगायतले बोल्नु भएको थियो। कार्यक्रममा 100+ नेता कार्यकर्ताको सहभागिता थियो। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अवलोकनको लागि एसियाली विकास बैङ्क टोली चैतमा भैरवा आउने भएको छ। सन्तोषजनक काम नभएको भन्दै जनवरी यता एडिबीले आफ्नो ऋण र अनुदानलाई बन्द गरेको थियो। अनुगमनपछि मात्र पुनः मूल्याङ्कन हुने नहुने भन्ने थाहा हुने आयोजक प्रमुख ओम शर्माले बताउनु भयो। चिनिया ठेकदार कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनले अहिले कामदार बढाएर कामको गति बढाएको छ। चाहिने आवश्यक उपकरणसहित 50 चिनिया कामदार र 150 नेपाली कामदार खटाई काम अघि बढिरहेको छ।
पाल्पा जिल्लाका स्थानीय तहले आफ्नो क्षेत्रका बासिन्दाहरूलाई र बस्तीलाई खरको छाना रहित गाउँपालिका बनाउने अभियान सुरुवात गरेका छन्। वडा स्तरबाटै गरिब तथा विपन्न वर्गका परिवार छनौट गरी गाउँपालिकाले तीनदेखि पाँच बण्डल कर्कट पाता टिन वितरण गरिरहेको छ। यसै क्रममा बगनासकाली गाउँपालिकाले आफ्नो गाउँपालिकाको 90 घर परिवारको लागि कर्कट पाता वितरण गरेको छ। जिल्लाको रामपुर नगरपालिका, निस्ती गाउँपालिका, रम्भा गाउँपालिका, माथागढी, रैनादेवी गाउँपालिकालाई यस अगाडि नै खर्को छाना भएको परिवारलाई जस्ता पाता वितरण गरिसकेको छ। बगनासकाली गाउँपालिकाभित्रका खर्का छाना भएका 300 घर परिवारलाई 2 वर्षभित्रमा खर्को छाना रहित गाउँपालिका बनाउने तयारी गरेको छ। त्यसका लागि यस आर्थिक वर्षमा गाउँपालिकाले 15 लाख रुपियाँ विनियोजन गरी 90 घर परिवारको लागि कर्कट पात वितरण गरेको छ। गाउँपालिकाका अध्यक्ष कृष्णप्रसाद बस्याल भन्नुहुन्छ, खरको छानामा आगलागीको डर हुने, दैवी प्रकोप हुने भएकाले त्यसबाट जोगिनको लागि गाउँपालिकाले खरको छाना रहित गाउँपालिका बनाउने अभियान सुरुवात गरेको बताउनुभयो। पहिलो कार्यक्रम यस बगनासकाली गाउँपालिकाले हाम्रो यस प्रत्येक वार्डमा जाँदाखेरि आजको जमानामा पनि त्यो आगोले त घर टिप्ने हो कि मान्छेको अकालमा मृत्यु हुने हो कि भन्ने सन्नाटा हामीलाई भयो गाउँपालिका कार्यपालिका बैठकमा। त्यसै पहिलो गाउँ परिषदबाट नै हामीले अहिले सुरुवात गरौँ घोषणा गर्ने हामीले निर्णय गरिसकेका छौँ र अहिले 15 लाख रुपियाँ दामले हामीले टेन किन्नको लागि 165 बन्डल टेन हामीले खरिद गऱ्यौँ र त्यो सम्पूर्ण वार्डबाट सिफारिस आउँदै गर्दा चाहन्छु मलाई लाग्छ 400-500 घर हाम्रा यस बगनासकाली गाउँपालिकामा फुसका घरहरू रहेछन्। सुक्खा मौसमसँगै ग्रामीण बस्तीहरूमा आगलागीबाट ठुलो धन जनको क्षति हुने भएकाले स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भइसकेपछि जनप्रतिनिधिको प्रयासमा यस्तो कार्यको सुरुवात गरिएको थियो। यस कार्यक्रमले गरिब तथा विपन्नलाई आफ्नो स्थानीय सरकार भएको अनुभूति भएको छ। सिद्धार्थ उद्योग वाणिज्य सङ्घ रूपन्देहीको 26 अधिवेशनबाट अध्यक्षमा कुलप्रसाद देउपाने निर्वाचित हुनुभएको छ। सङ्घको 59 साधारण सभा तथा 26 महाधिवेशनले नेउपानेको नेतृत्वमा 27 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ, जसमा 5 सदस्य निर्विरोध निर्वाचित भएका थिए भने अन्य पदका लागि निर्वाचित भएको हो। अध्यक्षमा निर्वाचित नेउपानेले 869 मत ल्याउनु भएको थियो भने उहाँका प्रतिद्वन्दी डाक्टर शान्तकुमार शर्माले 673 मत प्राप्त गर्नुभयो। वरिष्ठ उपाध्यक्षमा 927 मतका साथ विष्णुप्रसाद नेउपाने विजय हुनुभएको छ। उहाँका प्रतिद्वन्दी नवराज नेउपाने 646 मतसहित विजय हुनुभयो। सङ्घको उद्योग उपाध्यक्षमा 961 मत ल्याउँदै अरुण कुमार गोयनका विजय हुनुभएको छ। उहाँका प्रतिद्वन्दी शान्त जेसीले 648 मत प्राप्त गर्नुभयो। यस्तै सङ्घको वाणिज्यतर्फ उपाध्यक्षमा ठाकुर कुमार श्रेष्ठ 1068 मत ल्याउँदै विजय भन्दा उहाँको प्रतिद्वन्दी विनोद खरेलले 494 मत प्राप्त गरेको निर्वाचन अधिकृत शिव गौडीले बताउनुभयो। यस्तै महासचिवमा नेत्रप्रसाद आचार्य 1093 मतका साथ विजय हुनुभएको छ। उहाँको प्रतिद्वन्दी इस्तियाज अहमदले 458 मत प्राप्त गर्नुभयो। कोषाध्यक्षमा 808 मत ल्याउँदै दिलीप कुमार कान्दु विजय हुनुभएको छ। उहाँको प्रतिद्वन्दी रविकुमार श्रेष्ठले 760 मत प्राप्त गर्नुभयो। यस्तै सचिवमा विजय पाण्डे विजय हुनुभयो। उहाँले 931 मत प्राप्त गर्दै विजय हुनुभएको हो। उहाँका प्रतिद्वन्दी पशुपति प्रसाद कान्दुले 682 मत प्राप्त गर्नुभएको थियो। सदस्यमा गोविन्द गेवाली, मङ्गल भण्डारी, रमेश घिमिरे, गङ्गासागर अग्रहरी, श्रीलोक प्रसाद तेली, अर्जुन तेली, भुवन कुमार कान्दु, विकास कुमार गोयन्का, सुजित कुमार श्रीवास्तव, उमाशङ्कर मिश्र, कमल मरासिनी लगायत निर्वाचित हुनुभएको छ। विजयपछि संक्षिप्त कुरा गर्दै अध्यक्ष पानीले रूपन्देहीमा धेरै सम्भावना हुँदाहुँदै पनि स्थानीय व्यवसायहरूले मर्कामा परेका व्यवसायहरूको साथमा सधैँ निर्वाचित भएको टिम वफादार भएर काम गर्ने बताइएको छ। भैरुवामा रहेको आयात निर्यातको समस्या, विद्युत, सेज, भैरहवा मण्डप लगायतका कामहरूमा आफूहरूले सहयोग गर्ने नवनिर्वाचित अध्यक्षको भनाइ छ। हामीले चाहिँ हाम्रो एजेन्डामा राखेका छौँ र त्यसलाई हामीले यस क्षेत्रका उद्योगी व्यवसायसँग, स्थानीय निकायसँग सहकार्य गरेर सधैँ सक्रिय रूपमा यस क्षेत्रको विकासको लागि, सिद्धार्थनगर लगायत लुम्बिनीको पर्यटन विकासको लागि र यस क्षेत्रलाई हराभरा गराउनको लागि र भैरवा मण्डपको कुरो छ, भैरवा मण्डपका लागि पहल गर्नका लागि लगायत तमाम समस्याहरूमा हामीले अगाडि बढेर योजना बुद्ध समाचारमा पुनः पालो विश्रामको होइन बुढी, छोरीको बिहालाई कपडा कहाँ किन्ने हो? कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नुपर्छ है। होइन छोरी, किन त्यही किन्नु पर्ने? साथीको बिहेमा नि त्यही गएका थियो किन्न, त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त।
विवाह का लागी चाहिने होलसेल कपड़ा को संपूर्ण वैरायटी अब नेपाल फैशन मा। जेंट्स कोट पैंट को कपड़ा जेंट्स को रेडीमेड कोट पैंट शेरवानी र रेडीमेड शर्टहरु को स्पेशलिस्ट पसल सिल्क साड़ी बनारसी साड़ी कढ़ाई साड़ी बुटिक साड़ी र कुर्ता सुलवारहरु को लागी एक चोटी अवश्य पाल्नुहोस् नेपाल फैशन बुढो बाजे को पसल सिमनानी मार्केट न्यू कपड़ा मार्केट सुनौली मोबाइल 9860-5102-29 र 9860-3017 Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumbini Anchalkai ekmatra branded store, Darcy's International Store, Rajmarg Chauraha, Butwal. अब ढुक्क हुनुहोस् धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ न मिस्त्रीको समस्या न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या न त चुइने भत्किने न फिनिसिङकै समस्या दिनभरि लाग्ने काम मात्र दुई घण्टामा तमाम गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस् लुम्बिनी आरएमसीबाट रेडिमिक्स मङ्गलापुर रूपन्देही फोन नम्बर 071-562-391 मोबाइल 98-75-35-966 98-026-52-956 लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली आकर्षणको प्रतीक सुनको गहना शुद्ध सुन र चाँदी द्वारा निर्मित स्वदेशी तथा विदेशी डिजाइन का आकर्षक गहनाहरूको विश्वासिलो पसल पालपाली आकर्षण ज्वेलर्स बुटवल 5 अमरपथ प्रोप्राइटर लक्ष्मण सेन्चुरी एन्ड ब्रदर्स फोन 071-543-472 मोबाइल 98-75-29-915 जस्तो नाम उस्तै काम पालपाली आकर्षण ज्वेलर्स विश्रामपछि पुनः स्वागत छ बुद्ध समाचारमा अब बाँकी समाचार समय समयमा विभिन्न सामाजिक क्रियाकलाप गर्दै आइरहेको नमुना युवा क्लब सेमारा साथ मङ्गलापुर रूपन्देहीले एक कार्यक्रमका बीच रक्तदान गरेको छ रक्तदान कार्यक्रममा 23 जनाले रक्तदान गरे क्लबका अध्यक्ष सागर मालिकको अध्यक्षता भैरहवा रक्त सञ्चार केन्द्रका हरिप्रसाद सापकोटाको प्रमुख आतिथ्यतामा कार्यक्रम गरिएको थियो रक्तदान जीवनदान भन्ने नाराका साथ गम्भीर रूपन्देही समग्र समाजले पनि बुटवलको ब्लड ब्याङ्कमा हिजो रक्तदान गर्यो रगतको अभावमा कोही व्यक्तिले ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यका साथमा रक्तदान कार्यक्रम आयोजना गरिएको कार्यक्रम संयोजक दिनेश कुमार लम्सालले जानकारी दिनुभयो लायन्स क्लब अफ बुटवल सिद्धबाबाका सदस्यहरूले श्रम गरेर जीविकोपार्जन गर्दै आएका श्रमिकको सम्मान स्वरूप बुटवलको ट्राफिक चोकमा 3 घण्टा निःशुल्क जुत्ता पालिस गरेका छन् सो अवधिभर झन्डै 100 भन्दा बढी जुत्ता पालिस गरिएको संस्थाका अध्यक्ष लियो सुनिल पोखरेलले भन्नुभयो सो अवसरमा एकजना श्रमिक महिला बुटवल वडा नम्बर 2 बस्ने सावित्र सुनारलाई फलफुल तथा लत्ता कपडा वितरण गरी नगदसहित सम्मान समेत गरिएको थियो 27 जना सदस्य सहभागी रहेको कार्यक्रमको संयोजन संस्थाका सदस्य गुप्त बहादुर पुनले गर्नुभएको थियो प्रथम बुद्ध क्लासिक लुम्बिनी अञ्चल स्तरीय बडी बिल्डिङ तथा मेन्स फिजिक प्रतियोगिताको उपाधि बुटवलका सुमित राणाले जित्नु भएको छ राणाले ओभरअल टाइटलको उपाधि तौल समूहको विजेता 5 खेलाडीहरूलाई पछि पार्दै उपाधि हात पार्नुभयो उहाँले उपाधिसँगै नगद 35,000 पुरस्कार प्राप्त गर्नुभयो प्रतियोगितामा बुटवल फिटनेस 8 पदकै जित्दै उत्कृष्ट टिम घोषित भएको छ यसैगरी काठमाडौँ बाहिर पहिलोपल्ट आयोजना भएको महिला स्क्वाडको उपाधि विष्णुमाया पुनले जित्नु भएको छ
उहाँले 101 केजी तौल उचाल्दै उपाधि चुम्नुभयो। सुनिता थापाले 91 तौल उचाल्दै दोस्रो हुनुभयो। त्यस्तै रञ्जिता शेरचन 86 केजी तौल उचाल्दै तेस्रो हुनुभएको छ। पुरुष फिजिक्स तर्फको प्रतियोगितामा राजन श्रेष्ठ प्रथम, सुबिन विकट दोस्रो र अमित पङ्गिनी तेस्रो भएका छन्। यसैगरी बल्ड बिल्डिङ तर्फ 55 केजी तौल समूहका कृष्ण राणा प्रथम, कृष्ण रणपाल दोस्रो र राजन श्रेष्ठ तेस्रो भएका छन्। मदन भण्डारी गोल्ड कप 2074 को नकआउट फुटबल प्रतियोगिता चैत्र 9 गते देखि हुने भएको छ। फागुनको अन्तिम साताबाट प्रतियोगिता सुरु गर्ने तयारी थालिएको मदन भण्डारी स्पोर्ट्स एकेडेमी प्रदेश नम्बर 5 ले प्राविधिक समस्याका कारण मिति सारेको जनाएको छ। राष्ट्र प्रमुखबाट उद्घाटन र समापन हुने गरी कार्यक्रम हुने आयोजक एकेडेमीका केन्द्र उपाध्यक्ष ध्रुव आचार्यले जानकारी दिनुभयो। प्रथम पुरस्कार राशि 15 लाख नगद तथा दोस्रो स्थान हासिल गर्नेलाई नगद 7,50,000 रुपियाँ पुरस्कार राखिएको, प्रतियोगिताको आवश्यक तयारी पुरा भएको जनाइएको छ। रामनगर स्थित मानव विज्ञान माविको खेल मैदानलाई हरियाली बनाउने, अस्थायी प्याराफिट बनाउने, पत्रचारका लागि कामहरू सबै पुरा भएको उहाँले जानकारी दिनुभयो। नयाँ अभ्यासको रूपमा खेल अवधिभर प्रत्येक खेलाडीको 3 लाख बराबरको बिमाको व्यवस्था गरिएको एकाडेमीका जिल्ला अध्यक्ष नन्दु काउचाले बताउनुभयो। प्रतियोगितामा नेपालका ए डिभिजन क्लब, विभागीय टिमका साथै आयोजकको समेत छुट्टा छुट्टै टिम बनाएर तयार गरिएको छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीका केन्द्रीय उपाध्यक्ष ध्रुव आचार्यले खेल र खेलाडीको हितका लागि स्थापना गरिएको एकाडेमीले आफ्नो वार्षिक क्यालेन्डर अनुसार खेल गतिविधिलाई महत्त्व दिएको बताउनुभयो। बुटवलमा जारी 3 गोल्ड कप नकआउट फुटबल प्रतियोगिताको सेमी फाइनलमा नेपाल पुलिस प्रवेश गरेको छ। देवीनगर स्थित एन्फा एकाडेमीको खेल मैदानमा हिजो भएको खेलमा पुलिसले अर्को विभागीय टोली नेपाल एपिएफ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै पुलिस अन्तिम 4 स्थानमा पुगेको हो। अब पुलिसले फाइनल प्रवेशका लागि बुधबार आयोजक लाली रूपन्दे 11 प्रतिस्पर्धा गर्नेछ। खेलमा सुरुवातबाट नै आक्रमक भएको पुलिसले पहिलो हाफमा आधा दर्जन प्रयास गरे पनि एपिएफका गोलकिपर अमृत कुमार चौधरीले बचाएका थिए। 15 मिनटमा तेज तामाङको प्रहारलाई चौधरीले पञ्च गर्दै बचाए। पहिलो हाफ बराबरी खेलेको प्रहरीले खेलको 72 मिनटमा तेज तामाङले गोल गर्दै अग्रता दिलाए। एपिएफका रक्षा पङ्क्तिको कमजोरीको फाइदा उठाउँदै उनले डी बक्सभित्रबाट नै गोल गरेका थिए। एक गोल खाएपछि एपिएफले आक्रमक खेल प्रस्तुत गरेको थियो। खेलको 80 मिनटमा नेपाल पुलिसका गोलकिपर रोशन खड्का बिच भएको मौका छोपी एपिएफका नवीन लामाले गरेको आकर्षक प्रहारलाई डिफेन्स रविन श्रेष्ठले बचाएका थिए। प्रतियोगितामा विजेता टिमका तेज तामाङ म्यान अफ द म्याच घोषित हुँदै 11,000 प्राप्त गरेका छन्। प्रतियोगिता अन्तर्गत आज फ्रेन्ड्स क्लब ललितपुर र रुसलान सिस्टार क्लब बीच खेल हुनेछ। बुद्ध समाचारको अन्तमा मुख्य समाचार। प्रदेश 5 मुख्यमन्त्री शंकर पोखरेललाई संसदबाट विश्वासको मत प्राप्त, सबैलाई पाइक पर्ने गरी प्रदेश 5 राजधानी बनाउने मुख्यमन्त्री पोखरेलको भनाई। विप्लव नेतृत्वको नेकपाद्वारा बुटवलमा सरकार विरुद्ध र्याली तथा सभाको आयोजना, शान्तिपूर्ण कार्यक्रममा पनि अवरोध गर्न थालेपछि विद्रोहको विकल्प नभएको चेतावनी। र बुटवलमा जारी 13 गोल्ड कप फुटबल प्रतियोगितामा आज फ्रेन्ड्स क्लब ललितपुर र रुसलान थ्री स्टार क्लब बीच भिडन्त हुँदै। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। बुद्ध समाचारका साथमा राजन सोयाबीन तेल विश्वास भविष्य सोचौ, स्मार्ट बनौ, पानी बचाऊ। अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर।